सत्तारूढ माओवादी केन्द्रभित्र आर्थिक अपारदर्शिता बढ्दो क्रममा रहेको अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदन। नेतृत्व तहदेखि स्थानीय नेतामा समेत नवधनाढ्य चिन्तन हावी। कोशी प्रदेशको मुख्यमन्त्रीमा एमाले नेता हिक्मत कुमार कार्की नियुक्त। नवनियुक्त मुख्यमन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 5 सदस्यीय मन्त्रीमण्डल समेत विस्तार। 8 वर्ष अघि बनेको संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माण भने निकै सुस्त। दलहरू सत्ता राजनीतिमा केन्द्रित हुँदा कानून निर्माणमा सांसदको भूमिका कमजोर बन्दै। अफ्रिकी मुलुक मोरक्कोमा 6.8 म्याग्निट्युडको शक्तिशाली भूकम्प। क्षतिको विवरण आउन बाँकी। र एसिया कप क्रिकेटमा बङ्गलादेशले 6 पटकको विजेता श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा। माओवादीले पार्टीभित्र आर्थिक अपारदर्शिता बढ्दै गएको निष्कर्ष निकालेको छ। नेतृत्वदेखि स्थानीय तहसम्म नेतामा नवधनाढ्य चिन्तन बढी भएको, श्रमजीवी वर्गीय चरित्र ह्रास भएको केन्द्रीय समितिले प्रस्ताव पारित गरेको छ। केन्द्रदेखि स्थानीय नेतासम्म कुनै न कुनै रूपमा आर्थिक रूपमा अपारदर्शी गतिविधिमा जोडिएको भन्दै माओवादीले 3 महिने विशेष रूपान्तरण अभियान चलाएको छ। साउन 3रो साताको केन्द्रीय समितिको निर्णय अनुसार जनतासँग माओवादी विशेष रूपान्तरण अभियान गर्ने निर्णयसँगै पार्टीभित्र आर्थिक अपारदर्शिताको विषय पनि उठेको हो। माओवादीमा अपारदर्शी ढङ्गले आर्थिक कमाउ धन्दाले बलियोसँग जगिदिएकाले नेता तथा कार्यकर्ताहरूको रूपान्तरण सहज नभएको माओवादीभित्रै आशंका उत्पन्न भएको छ। माओवादीले नेता तथा कार्यकर्ताको कार्यशैलीको शुद्धिकरण गर्ने भन्दै पटक पटक निर्णय गरे पनि झन प्रदूषित हुँदै गएको स्वयं माओवादीको स्वीकारोक्ति छ। आर्थिक अपारदर्शिता त्यसै गरी गतिविधिका कारण पनि माओवादीमा नवधनाढ्य र सामान्य गरी 2 वर्ग देखिएको नेताहरूले बताएका छन्। शान्ति प्रक्रियामा आएपछि सत्ता र शक्तिको नजिक हुने नेता तथा कार्यकर्ता नवधनाढ्य वर्गमा परिणत भएको, सशस्त्र युद्धमा त्याग गरेका व्यक्तिको कदर नभएको र उनीहरूलाई दैनिक जीवन गुजारा गर्न समेत कठिन भएको पार्टीभित्र व्यापक गुनासो बढेको छ। जसका कारण श्रमजीवी निम्न वर्गको वकालत गर्ने माओवादीमा हुने खाने र हुँदा खानेको वर्गमा जन्म भएको पार्टीभित्र तीव्रता बढ्दै गएको छ। 2064 पछि माओवादी 9 पटक सङ्घीय सरकार, 2 पटक प्रदेश र स्थानीय सरकारमा पुगेका अधिकांश नेता र नजिकका व्यक्तिहरूको जीवनशैली 15 वर्षमै विलासी भइसकेको छ। यसैको नकारात्मक प्रभाव माओवादीले निर्वाचनमा मतदाताको विश्वास गुमाउँदै गएको केन्द्रीय समितिले पारित गरेको प्रधानमन्त्री एवं अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक तथा साङ्गठनिक प्रस्तावमा उल्लेख छ। दाहालले व्यक्ति वा राजनीतिक दलको पहिचान अन्ततः त्यसको व्यक्तिबाट नभई उसको दैनिक व्यवहार र आचरणबाट निर्धारित हुने उल्लेख गर्दै पार्टीका अगाडि रहेको यो नै प्रमुख विरोधाभास देखिएको दस्तावेजमा स्वीकार गर्नुभएको छ। माओवादीका एक पदाधिकारीले पार्टीभित्र आर्थिक चलखेल हवात्तै बढेको बताएका छन्। पार्टीभित्र कसरी अपारदर्शी ढङ्गले पैसा कमाउने भन्ने चलखेल बढेको छ उनले भने। माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टी रूपान्तरणका लागि कठोर कदम चाल्नुपर्ने बेला आएको बताउनुभयो। पार्टी जीवनमा देखा परेको कमी कमजोरीप्रति निर्ममतापूर्वक आत्मसमीक्षा गरेर रूपान्तरण हुनुमा सबैले जोड दिनुपर्ने उहाँको भनाइ छ। माओवादीले आन्दोलनमा विद्यावारिधि गरेका राजनीति शास्त्रका प्राध्यापक रामकृष्ण तिवारीले सत्ता र शक्तिमा लागेका नेताहरू नबदलिसम्म पार्टी रूपान्तरण हुन कठिन हुने बताउनुभयो। यसैबीच भ्रष्टाचार विरोधी अभियान, जनयुद्धका सहित घोषणा राजपत्रमा प्रकाशित गर्नुपर्ने, जनयुद्ध दिवस फागुनमा सार्वजनिक बिदा दिनु, किसानका लागि मल, विद्यार्थीका लागि पाठ्यपुस्तक, मिटर ब्याजीलाई कारबाही जस्ता कामले प्रधानमन्त्री दाहाललाई नयाँ उचाइमा पुर्याएको राजनीतिक प्रतिवेदनमा दाबी गरिएको छ। भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका विद ल्याबका सञ्चालक भीमकान्त भण्डारी सुन तस्करी प्रकरणमा पनि जोडिएका छन्। सत्तारूढ माओवादीसँग नजिक रहेका भण्डारी चिनिया सुन तस्करसँग अस्वाभाविक सम्पर्कमा भेटिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले अनुसन्धान थालेको छ। सुन तस्करीका नाइके तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङसँग भण्डारीले मोबाइल सम्पर्क र सन्देश आदान प्रदान गरेको तथ्य CIBले फेला पारेको हो। अनुसन्धान स्रोतका अनुसार दावासँग भण्डारीले पटक पटक दाई सम्बोधन गरेर फोन सम्पर्क र सन्देश आदान प्रदान गर्ने गरेको देखिन्छ। दावा हाल CIBको नियन्त्रणमा छन्। हङकङबाट असार 29मा गाडी र स्कुटरका ब्रेक सूमा लुकाएर ल्याएको 61 केजी सुन प्रकरणमा दावा पक्राउ परेका थिए। त्यस्तै गत पुस 10मा दुबईबाट विद्युतीय चुरोट भेपमा लुकाएर 9 केजी सुन ल्याउने तस्करका अर्का नाइके दावाजिन वाङ भने फरार छन्। वाङसहित सुन तस्करीको नेटवर्कमा देखिएपछि पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल पनि CIBकै नियन्त्रणमा छन्। दावा जोडिएको तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत अनुसन्धानको दायरामा छन्।
त्यसकै अनुसन्धान गर्ने क्रममा वेदका सञ्चालक भण्डारी जोडिएका हुन्। प्रहरी स्रोतले भन्यो, सुन तस्करसँग भण्डारीको सम्पर्क र सन्देश आदान प्रदान पटक पटक भएको देखिन्छ। हाल सिआइबीको नियन्त्रणमा रहेका दावासँग त दाजुभाइ साइनो लगाएर संवाद भएको अनुसन्धानका क्रममा भेटिएको छ। एकातिर सुन तस्करसँग अस्वाभाविक सम्पर्क संवाद, अर्कातिर यही प्रकरणमा अनुसन्धानका क्रममा रहेको राहुल र दिपेश लगायत व्यक्तिसँग उस्तै निकटता देखिन्छ। त्यही भएर उनलाई अनुसन्धानको दायरामा हेरिरहेका छौं, प्रहरी स्रोतले भन्यो। भण्डारीले दावा र उनकी पत्नी भनिएकी अमला रोकासँग आफ्नो चिन्जान र सम्पर्क रहेको पुष्टि गरे। कोभिड महामारीका बेला भण्डारीले कान्तिपुरसँग भने कोभिड नहुने राप्रपाका प्रमुख सचेतक अमर बहादुर विष्टले बताउनुभयो। नवनियुक्त मुख्यमन्त्री कार्कीले 5 सदस्यीय मन्त्री परिषद गठन गरेर शपथ ग्रहण गर्नु भएको हो। उहाँले तिलकुमार मिनाङबो, एकराज कार्की, 5 कर्ण राई र राज्यमन्त्रीमा सिर्जना राईलाई नियुक्त गर्नुभएको छ। मिनाङबोलाई खानेपानी, सिँचाइ तथा ऊर्जा र स्वास्थ्य मन्त्रालय, त्यसगरी 5 कर्ण राईलाई वन तथा वातावरण पर्यटन मन्त्रालय र उद्योग भूमि व्यवस्था तथा कृषि मन्त्रालय, कार्कीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र सिर्जना राईलाई सामाजिक विकास राज्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। नवनियुक्त मुख्यमन्त्री कार्कीले आन्तरिक मामला तथा कानुन मन्त्रालय, आर्थिक मामला तथा योजना मन्त्रालय र सामाजिक विकास मन्त्रालय भने आफूसँगै राख्नु भएको छ। तीनैजना मन्त्रीहरूलाई प्रदेश प्रमुख खापुङले र राज्यमन्त्री राईलाई नवनियुक्त मुख्यमन्त्री कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। सर्वोच्च अदालतले दिएको परामर्शले संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्री नियुक्त भएका कार्कीले सो धाराको उपधारा 4 बमोजिम 30 दिनभित्र प्रदेशसभाबाट विश्वास मत प्राप्त गर्न नसके स्वतः पदमुक्त हुनुहुनेछ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आगामी असोज 3 गते नेपालको संविधानले 8 वर्ष पूरा गर्दैछ। नयाँ संविधान अनुसार निर्वाचन भई पहिलो संसदको 5 वर्ष कार्यकाल व्यतीत भएर अर्को संसदको कार्यकाल सुरु भएको 9 महिना पूरा हुने लाग्दा समेत कानून निर्माण निकै सुस्त देखिएको छ। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको पछिल्लो अध्ययनले अझै दर्जनौं कानून निर्माण गर्नुपर्ने निष्कर्ष निकालेको छ। कानूनको अभावमा जनसरोकारसँग जोडिएका काम अलपत्र परेका छन्। त्यस्तै दलहरू सत्ता केन्द्रित राजनीतिमा व्यस्त हुँदा जनप्रतिनिधिमूलक संस्था संसदले कानून निर्माणलाई गति दिन नसकेको भन्दै आलोचना भइरहेका छन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले तयार पारेको अध्ययन प्रतिवेदन अनुसार संवैधानिक प्रावधानहरूलाई कार्यान्वयन गर्न संघमा तत्काल 40 वटा कानून बनाउनु पर्ने भनिएको छ। अध्ययन प्रतिवेदन माथिको बहसका क्रममा गत सोमबार राष्ट्रिय सभा सदस्यहरूले संविधानको मर्म अनुसार कानूनहरू बनाउन सरकारको ध्यानकर्षण समेत गराएका थिए। राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले निजामती सेवा ऐन, शिक्षा ऐन, प्रहरी ऐन लगायतका ऐनहरू सदनमा नल्याएको प्रति सरकारको ध्यानकर्षण गराउँदै भने निजामती सेवा ऐन, शिक्षा ऐन, प्रहरी ऐन, स्वास्थ्य ऐन, विश्वविद्यालय छाता ऐन र सार्वजनिक खरिद ऐन लगायतका थुप्रै विधेयकहरू यही सदनमा ल्याउनेछ भन्ने कुराहरू भन्नुभएको चाहिँ थियो। तर आज हामी देखिरहेका छौँ ती कुनै पनि विधेयकहरू गएको सदनमाथि सरकारले ल्याउन चाहिँ प्रयत्न गरेन। शिक्षा सम्बन्धी संघीय कानून बन्न नसक्दा यसले शिक्षाका अवस्था दुराशय अवस्थामा पुगेको, निजामती सेवा ऐन नबन्दा प्रदेश तथा स्थानीय तहमा आवश्यकता अनुसार कर्मचारी नहुनुले सेवामा प्रभावित भएको लगायत गुनासो बढिरहेका छन्। कानूनको अभावमा जनताका घर दैलोमा सेवा नपुगेको गुनासो गर्दै राष्ट्रिय सभा सदस्य विमला राई पौड्याल सम्बन्धित मन्त्रालयले कानून किन नबनाएको भन्दै प्रश्न गर्छिन्। उनले भनिन्, गठबन्धन भइसकेपछि त सबैको भाग पुर्याउनु पर्ने अनि घरका पनि भित्तामा ज्यालमा मन्त्रालय फुटाएर भए पनि राख्नुपर्ने अवस्था भयो। संरचना यसरी बढ्यो, पदाधिकारी त्यसरी नै बढे, सेवा सुविधा त्यसरी नै बढ्यो। तर जनतामा पुग्नुपर्ने सेवा सुविधा चाहिँ कानुनको अभावमा पुगेन, कर्मचारीको अभावमा पुगेन, बजेटको अभावमा पुगेन। त्यसले गर्दाखेरि संघीयता पुरैसँग बदनाम भइरहेको छ। प्रश्न छ, सम्बन्धित मन्त्रालयले आफूले बनाउने कानुन किन बनाउँदैनन्? काम नगर्ने मन्त्रालय, सरकार गाली खाने संसद किन हो? संविधान जारी भएको 8 वर्ष हुन लाग्दा समेत संघीय निजामती सेवा ऐन र सरकारी सेवा सञ्चालन सम्बन्धी कानूनहरू नबन्नु विडम्बना भएको अध्ययन प्रतिवेदनको निष्कर्ष छ।
प्रतिवेदनका अनुसार माध्यमिक शिक्षा र आधारभूत शिक्षा सम्बन्धी विषय स्थानीय तहको एकल अधिकारको विषयका रूपमा व्यवस्था गरिए पनि कानुन नबन्दा समस्या बल्झिएका छन्। राष्ट्रिय सभामा सदस्यहरूले कानुनको विषयमा गुनासो गरेपछि छलफलमा सहभागी प्रधानमन्त्री पुष्पकमल दाहालले पनि संघीय निजामती कर्मचारी विधेयकलाई मन्त्री परिषदबाट पारित गरी संसदमा पठाउने तयारी गरेको बताएका थिए। यसैबीच सरकारले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080 सहित शिक्षा ऐन संसदमा पठाउने निर्णय गरेको छ। मन्त्री परिषदको पछिल्लो निर्णयबारे सरकारकी प्रवक्ता सञ्चार मन्त्री रेखा शर्माले भनिन्, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080 संघीय संसदमा पेश गर्नको निम्ति हाम्रो क्याबिनेटबाट पास भयो र शिक्षा ऐन पनि संघीय संसदमा पेश गर्ने निर्णय भयो। नेपालको संविधानको धारा 47ले मौलिक हकको कार्यान्वयन गर्न संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्ने उल्लेख छ। तर 2072 असोज 3 गते बनेको संविधानले 8 वर्ष व्यतीत गर्नै लाग्दा मौलिक हक सम्बन्धी कानुनहरू समेत बन्न सकेको छैन, जसले गर्दा कानुनको अभावमा संविधानको प्रभावकारी कार्यान्वयन अवरुद्ध भएको छ। यही पृष्ठभूमिमा विधायन समितिले नयाँ कानुनको निर्माण गरी संख्या बढाउने भन्दा पनि एकै प्रकृतिका कानुनलाई एकीकृत गर्न सुझाएको छ। त्यस्तै समितिले कतिपय कानुन सन्दर्भमा अन्यल देखिएकाले प्रश्न पार्नुपर्ने सुझाव दिएको छ। कानुन निर्माण गर्ने जनप्रतिनिधिमूलक संस्था संसदले प्रभावकारी काम गर्न नसक्दा अहिलेको अवस्था सिर्जना भएको हो। संहिताका अध्येता डाक्टर रुद्र शर्मा कानुन बनाउने थलोमा पुगेकाहरूले संहिताको मर्म अनुसार काम नगरे अझै पनि कानुन निर्माणमा अवरोध भइरहने बताउँछन्। उनले भने, कानुन बनाउने कुरा संरचनात्मक रूपमा नै प्राथमिकताको कुरा परेन। संसदीय व्यवस्था राम्रोसँग फङ्सन गर्नको लागि, एउटा पार्लियामेन्ट्री फङ्सनिङ डेमोक्रेसी हुनको लागि चाहिँ के गर्नु पर्यो भने पहिलो शर्त के हो भन्नुहुन्छ भने त्यो जति पनि राजनीतिक दलहरू छन् जसले चुनाव जितेर छन्, जसले चुनावमा भाग लिन्छन्, उनीहरूको चाहिँ संसदीय व्यवस्था प्रति एउटा पूर्ण विश्वास र आस्था हुन आवश्यक छ। यदि ती दलहरूको संसदीय व्यवस्थाप्रति पूर्ण विश्वास र आस्था भएन भने यो वा त्यो नामले संसद चाहिँ प्रभावकारी नहुने, संसद रोकिने, संसदले बिजनेस नपाउने अथवा संसदले कानुन बनाउन नसक्ने यस्ता कुराहरू भइ नै रहन्छ। संहिता कार्यान्वयनमा जटिलता उत्पन्न भइरहेका बेला प्रदेशको कार्यकारिणी अधिकार र प्रदेश सरकार नाम हुने अधिकार पत्रको प्रमाणीकरण सम्बन्धी विषय तथा स्थानीय तहमा स्थानीय सञ्चित कोषबाट खर्च गर्न सकिने व्यवस्था लगायतका लागि कानुन बन्न सकेको देखिँदैन। दलहरू सत्ता केन्द्रित हुँदा संसद बिजनेस विहीन हुँदै जाने र संविधान कार्यान्वयनमा जटिल थपिँदै जाने जोखिम देखा परेको छ। त्यसैले आफूहरूको पहल कदमीमा बनेको संविधानलाई प्रभावकारी बनाउन दलहरूबीच सहमति गरी कानुन निर्माणलाई गति दिनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बाँकेको राप्ती सोनारी गाउँपालिकाको शमशेरगञ्जमा रोकिराखेको ट्रकसँग बस ठोकिँदा चालकसहित 7 जनाको मृत्यु भएको छ। 25 जना घाइते भएका छन्। राप्ती सोनारी 8 शमशेरगञ्जमा गैराती 9:15 बजेतिर दुर्घटना भएको हो। दाङबाट नेपालगञ्जतर्फ गइरहेको ना 7 ख 2321 नम्बरको बस शमशेरगञ्जमा पूर्व-पश्चिम राजमार्गको किनारमा रोकिराखेको ना 8 ख 6405 नम्बरको ट्रकमा पछाडिबाट ठोकिँदा दुर्घटना भएको कोहलपुर प्रहरीका डीएसपी सुन्दर तिवारीले बताउनुभयो। बसमा चालकसहित 41 जना सवार थिए। दुर्घटनामा बर्दियाको ठाकुरबाबा नगरपालिका 9 का 50 वर्षीय काशीराम थारू, 55 वर्षीय कस्तुरी थापा, त्यसैगरी 55 वर्षीय रूपा परियार, 40 वर्षीय जयन्ती थारू, 60 वर्षीय सानुराम थारू र चालक 45 वर्षीय जगत बहादुर चन्दको मृत्यु भएको हो। अर्का मृतक सहचालक करिब 35 वर्षीय पुरुषको नामथर खोल्न सकेको छैन। घाइतेहरूको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। सरकारले विधेयक दिन नसकेपछि संसद बिजनेस विहीन भएको छ। बैठक चलाउने कुनै एजेन्डा नै नभएपछि राष्ट्रिय सभाको बैठक बस्ने मिति नै अनिश्चित भएको छ। आइतबार बोलाएको राष्ट्रिय सभाको बैठक एजेन्डा नै नभएपछि संसद सचिवालयले सूचना जारी गरेर बैठक स्थगित गरेको छ। बैठकका लागि एजेन्डा नभएपछि प्रतिनिधि सभाको बैठक पनि एक सातापछि मात्रै बस्ने गरी मिति तय गरिएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले हिजो बैठक स्थगित भएको जानकारी दिनुभएको हो। सूचनामा राष्ट्रिय सभाको बैठक कारणवश स्थगित भएको
जनाइएको छ। भदौ 24 गते आइतबार बिहान 11 बजे बस्ने गरी निर्धारण गरिएको संघीय संसद राष्ट्रिय सभाको बैठक विशेष कारणवश तोकिएको दिन र समयमा बस्न नसक्ने भएको उल्लेख गर्दै सूचनामा भनिएको छ। सम्मानीय अध्यक्षज्यूले अर्को सूचनाद्वारा तोकिएको मिति र समयमा बस्ने गरी स्थगित गर्नुभएको बेहोरा माननीय सदस्यहरूको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ तमलाले बैठक चलाउने कुनै एजेन्डा नभएकाले अनिश्चितकालका लागि बैठक स्थगित गर्नु परेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षाका क्षेत्रमा देखिएका समस्याको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल बनाउने भएको छ। समितिको हिजो बसेको बैठकमा चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्याको अध्ययन गर्दै समाधानको उपाय खोज्ने एउटा कार्यदल बनाउने सैद्धान्तिक सहमति भएको हो। कार्यदल भने समितिको आगामी बैठकमा बनाइने भएको छ। समितिका सभापति भानुभक्त जोशीले चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्याको अध्ययन गर्दै सरकारवालासँग छलफल गर्न र समाधानका उपाय खोज्न कार्यदल बनाउने सैद्धान्तिक सहमति भएको बताउनुभयो। चिकित्सा क्षेत्रमा देखिएका समस्याका सन्दर्भमा हामीले जसरी विभिन्न क्षेत्रका सरकारवालासँग आज जति हामीले छलफल समन्वय गर्यौं, यस सम्बन्धी अझै यसलाई गहिराईमा जानका लागि, समस्या समाधान गर्नका लागि कार्यदल बनाउने आज हामीले सैद्धान्तिक सहमति गरौँ। कार्यदलको सदस्यहरूको बारेमा हामी अर्को बैठकमा सहमति गर्ने गरी यो बैठक आज चाहिँ सम्पन्न भएको छ। बैठकमा चिकित्सा शिक्षाको गुणस्तर र सम्बन्धनका विषयमा समितिमा आएका उजुरीका सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVTसँग छलफल भएको थियो। अमेरिका पठाइदिने भन्दै मानव बेचबिखन गर्ने गिरोहका नाइके पक्राउ परेका छन्। विभिन्न प्रलोभन देखाई ठूलो मात्रामा रकम असुलेको आरोपमा नेपाली मूलका अमेरिकी नागरिक 52 वर्षीय हस्त गौतमलाई रूपन्देहीबाट पक्राउ गरेको मानव बेचबिखन अनुसन्धान ब्युरोका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर विष्टले जानकारी दिनुभयो। प्रहरीका अनुसार रुकुम सिस्ने गाउँपालिका 4मा जन्मेर अमेरिकाको टेक्सास बस्दै आएका गौतमले अमेरिकी नागरिकता लिएको पनि पुष्टि भएको छ। गौतमको समूहले 2 करोडभन्दा बढी ठगी गरेको जनाइएको छ। अमेरिका पठाइदिने भनी नेपाली नागरिकहरूलाई UAE, दुबई, थाइल्याण्ड, फिलिपिन्स, जाम्बिया, सिङ्गापुर, हङकङ लगायत देशहरूमा पुर्याई राहदानी, मोबाइल समेत जफत गरी ठूलो मात्रामा पैसा माग गर्ने, एजेन्टले भने जति पैसा नदिएमा शारीरिक मानसिक यातना दिने, विदेशमा रहेका एजेन्टहरूलाई बेचबिखन गर्ने, बुझाउने जस्ता क्रियाकलाप गरी अलपत्र पार्ने कार्यमा संलग्न व्यक्तिहरूमध्येका गौतम नाइके भएको प्रहरीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग, सम्पत्ति शुद्धिकरण र वित्तीय अपराध नियन्त्रणका लागि सम्पत्ति शुद्धिकरण मामिला निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF ले तोकेको मापदण्डमध्ये नेपालको आधाभन्दा कम अर्थात् 45% मात्रै पूरा गरेको छ। हिजो सार्वजनिक भएको FATF अन्तर्गतको एसिया प्रशान्त समूह APG को पारस्परिक मूल्याङ्कन सम्बन्धी प्रतिवेदनले यस्तो देखाएको हो। अत्यावश्यक कानुन निर्माण नहुनु र अनुसन्धान तथा कारबाहीमा शून्य प्राय उपलब्धि हुँदा नेपाल नकारात्मक सूची अर्थात् ग्रे लिस्टमा पर्ने जोखिम समेत उच्च रहेको प्रतिवेदनले औल्याएको छ। प्रतिवेदन अनुसार नेपाल लगायत राष्ट्रले पालना गर्नुपर्ने मापदण्डलाई कानुन कार्यान्वयन तथा अनुसन्धान पक्ष इफेक्टिभ रेटिङ र कानुन निर्माण तथा संस्थागत गर्ने टेक्निकल कम्प्लायन्स रेटिङ गरी 2 भागमा विभाजन गरिएको छ। यसअनुसार टेक्निकल कम्प्लायन्स रेटिङका 40 वटा मापदण्ड छन्। यस समूहमा रहेका मापदण्ड पालनाको अवस्थालाई कम्प्लायन्स अर्थात् पूर्ण पालना, त्यसैगरी हाइली कम्प्लायन्स पालना, पार्सियली कम्प्लायन्स आंशिक पालना र नन कम्प्लायन्स गरी 4 प्रकारले मूल्याङ्कन गरिएको छ। ती मापदण्डमध्ये नेपालको अवस्था 5 वटामा कम्प्लायन्स, 16 वटामा हाइली कम्प्लायन्स, त्यसैगरी 16 वटामा पार्सियली कम्प्लायन्स र 3 वटामा नन कम्प्लायन्स रहेको छ। स्थापनाको 12 वर्षमा 12 खर्ब 50 अर्बको लगानी स्वीकृत गरेको लगानी बोर्डको लगानी परिचालन भने 5 खर्ब 25 अर्ब मात्रै देखिएको छ। 2068 सालमा स्थापित बोर्डले हिजो 12औं वार्षिकोत्सवका अवसरमा सार्वजनिक गरेको विवरण अनुसार स्वीकृत लगानीको 42% मात्रै कार्यान्वयन भएको देखिएको हो। ऊर्जा क्षेत्रका 28 र गैर ऊर्जा क्षेत्रका 14 परियोजना गरी कुल 42 परियोजनाका लागि 12 खर्ब 50 अर्ब रुपियाँ बराबरको लगानी स्वीकृत भएको छ। यसमध्ये अरुण तेस्रो, माथिल्लो त्रिशुली 1, भेन्चर वेस्ट टु इनर्जी, माथिल्लो कर्णाली, तल्लो अरुण,
ह्वासिन सिमेन्ट र होङसी शिवम सिमेन्ट परियोजनामा 5 खर्ब 25 अर्ब 41 करोड रुपियाँ बराबरको लगानी कार्यान्वयन भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक मोरक्कोमा 6.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पले रबात सहरको उत्तरी क्षेत्र, सिधै इफ्नी तथा दक्षिणी क्षेत्रमा प्रभाव परेको अल जजिराले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु एटलास पहाड स्थित स्की रिसोर्टसम्म महसुस गरिएको अमेरिकी भूगर्भ मापन केन्द्रले जनाएको छ। सो स्थान मोरक्कोको चौथो ठुलो सहर माराकेसबाट 75 किलोमिटर पर रहेको जनाइएको छ। भूकम्पको गहिराई 18.5 किलोमिटर रहेको जनाइएको छ। स्थानीय समयअनुसार राति करिब 11 बजे भूकम्प गएको हो। घटनाबाट भएको क्षतिको विवरण सङ्कलन हुन बाँकी छ। तथापि सामाजिक सञ्जालहरूमा भवन भत्किएको तथा मानिसहरू भागाभाग भएको भिडियो सार्वजनिक भएका छन्। अब खेल प्रसङ्ग। एसिया कप क्रिकेटमा आज साबिक विजेता श्रीलङ्का र बङ्गलादेश बीच प्रतिस्पर्धा हुँदैछ। सुपर 4 छनौटका लागि श्रीलङ्काको घरेलु मैदान कोलम्बोमा हुने सो खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजेबाट सुरु हुनेछ। दासुन सन्काको कप्तानमा रहेको श्रीलङ्काली टोलीमा कुशल मेन्डिस, दिमुथ करुणारत्ने, धनञ्जय डी सिल्भा, पथुम निशान्का, कुशल परेरा, चरित असलका लगायत खेलाडी समावेश छन्। यस्तै बङ्गलादेशी टोलीको नेतृत्व साकिब अल हसनले गर्नेछन्। यस्तै अफिफ हुसैन, अनमुल हक्यु, लिटोन दास, महेदी हुसैन, मोहम्मद नामिम, समीम हुसैन लगायत खेलाडीको प्रदर्शन बङ्गलादेशका लागि महत्त्वपूर्ण हुनेछ। श्रीलङ्काले यसअघि एसिया कपको 6 पटक उपाधि जितिसकेको छ भने बङ्गलादेश पनि अहिलेसम्म उपाधिविहीन टोली हो। यसअघि बङ्गलादेश 3 पटक फाइनलमा पराजित भइसकेको राष्ट्र हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। साथै मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भेगका केही स्थानमा हावाहुरी चल्ने सम्भावना छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 46 मिनटमा भयो। सूर्यास्त साँझ 6 बजेर 16 मिनटमा हुनेछ। हवस्, यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिले सहकर्मी नवीन र म रमेश बिदा हुन्छु। नमस्कार।